सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नेपाल आयल निगमले पेट्रोल डिजेल र मट्टीतेलमा प्रतिलिटर 3 रुपियाँको दरले मूल्य घटाएको निगमले आइतबार विज्ञप्ति मार्फत जानकारी गराएको हो। अब पेट्रोल 175 रुपियाँ, डिजेल र मट्टीतेलको प्रतिलिटर 172 रुपियाँ पर्नेछ। यस्तै हवाई इन्धनको मूल्य पनि घटिएको छ। गत मङ्सिर 4 गते सम्पन्न भएको आम निर्वाचनबाट बनेको सङ्घीय संसदको पहिलो अधिवेशन आज सोमबारबाट सुरु हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार दिउँसो 1 बजेका लागि संसदको पहिलो अधिवेशन बोलाउनु भएको हो। सोमबार बस्ने बैठकका लागि सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले अधिवेशनका लागि आवश्यक प्रशासनिक, व्यवस्थापकीय र प्राविधिक पक्षका सबै कामहरू भएको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले बैठकको अध्यक्षता गर्नुभएको छ। सोही बैठकमा नवनियुक्त प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको नामावली समेत परेर सुनाउने कार्यसूची रहेको छ। त्यस्तै सभामुख चयन नहुन्जेलसम्मका लागि ज्येष्ठ सदस्यको अनुपस्थितिमा सभा सञ्चालनका लागि सांसदहरूको मनोनय गर्ने कार्यक्रम समेत रहेको छ। सङ्घीय सांसद अन्तर्गतको प्रतिनिधि र राष्ट्रिय सभा दुवैको बैठक सोमबार एकै समयमा बस्ने भएको छ। नवनिर्वाचित प्रतिनिधि सभामा 12 राजनीतिक दलको प्रतिनिधित्व रहने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सोमबार मलेसियामा बन्धक बनाएका 19 नेपालीको उद्धार गर्न निर्देशन दिनुभएको छ। वैदेशिक रोजगारको सिलसिलामा मलेसिया पुगेका नेपालीहरू विगत 8 दिनदेखि बन्धक बनाएको समाचार सार्वजनिक भएको थियो। समाचार सार्वजनिक भएसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अवस्था बुझ्न र निजहरूलाई उद्धारका लागि पहल सुरु गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिव जनाएको छ। प्रधानमन्त्री दाहाल यस विषयमा गम्भीर हुनु भएको र तत्काल उद्धारका लागि आवश्यक सबै पहल गर्ने उहाँको सचिवालयले जनाएको छ। पहिलो संस्करणको नेपाल T20 लिग क्रिकेटमा सोमबार प्लेअफको दोस्रो खेल हुँदैछ। प्लेअफका आज इलिमेन्टको खेल हुँदैछ। काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीच खेल सुरु हुन लागेको हो। खेल किर्तिपुर स्थित त्रिवी मैदानमा 12:30 सुरु हुनेछ। यो लिगको समूह चरणको 2 खेलमा विराटनगर र काठमाडौँले एक आपस विरुद्ध 2 खेल खेलेका 1-1 जितेका छन्। विराटनगरले तेस्रो तथा काठमाडौँले चौथो स्थानमा समूह चरण पार गरेका थिए। लिङ्कको विजेताले 55 लाख र उपविजेताले 30 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। तेस्रोले 10 लाख र चौथोले 5 लाख पाउनेछन्।